यस्तो किसिमको हाँस्नेवाला भिडियो कसरी बनाउने? हामी क्यापकट एप्सको इफेक्टबाट चाहिँ यस्तो किसिमको हाँस्नेवाला भिडियो बनाउन सक्छौँ। कसरी मुस्कान दिइरहेको छ है खु गरे यस्तो किसिमको भिडियो अब हामी सजिलै क्यापकट एप्ससँग पाउँछौँ र कसरी बनाउने अब हामी लाग्छौँ सरासर मोबाइलको स्क्रिनतर्फ। हेर्नु होला, मैले नर्मल फोटो लिइसकेको छु। अब म यो नर्मल फोटोलाई हामी हाँसेको यहाँनिर स्माइलिङ फोटो बनाउनको लागि हामी यहाँनिर इफेक्टमा जान्छौँ र फेरि पनि हामी फोटो इफेक्टमा जान्छौँ। त्यसपछि यहाँनिर हामी स्क्रोल गर्दै जान्छौँ र यहाँनिर एक्सप्रेसन भने चाहिँ यहाँ माथिल्लो हेर्नु होला, यहाँनिर यहाँ हेर्नुहोस्, यहाँनिर छ एक्सप्रेसन भने छ यहाँनिर लु हेर्नु होला, यहाँनिर एक्सप्रेसनमा टच गर्छौँ र यहाँनिर 1, 2, 3, 4, 5 हाँसेको फोटोहरू यहाँनिर एक्सप्रेसन फोटोहरू छन्। अब यसैले हामी यो फोटोलाई हामी 5 कपी गर्छौँ, जस्तै हामी टच गर्छौँ, त्यसपछि यहाँनिर डुप्लिकेट भन्ने छ। ल हेर्नु होला, 1, 2, 3, 4, 5 ल हेर्नुहोस् हामीले बनाइसक्यौँ। अब यो यति लामो छ, यसलाई हामी अलिअलि छोटो पनि बनाउन सक्छौँ। यता यतिको बनाइदिउँ, यसलाई पनि हामी टच गरेर यतिको बनाइदिउँ र यसलाई पनि हामी टच गरेर यतिको डुरेसनलाई घटाइदिउँ र यसलाई पनि हामी यतिको बढाइदिउँ, त्यसपछि यसलाई पनि यतिको र यो लास्टकोलाई पनि हामी यतिको राखिदिउँ। ओके, भइसकेको छ। अब हामी फेरि पनि इफेक्टमा जान्छौँ। ओके, हामी इफेक्टमा गएर फेरि फोटो इफेक्टमा जान्छौँ। 5 हामीले फोटो बनाइसकेका छौँ। अब चाहिँ हामी यहाँनिर एक्सप्रेसनमा जान्छौँ अथवा हामी स्क्रल गर्दा पनि भ्याउँछौँ। ल हेर्नुहोस्, यहाँ एक्सप्रेसन आइसकेको छ। अब हामी यो फर्स्टमा चाहिँ यो खालको लगाउँछौँ होइन, टक्क। ल हेर्नुहोस्, अब हामी दोस्रोमा जान्छौँ र दोस्रोमा हामी यो दोस्रो फोटो लगाउँछौँ। ल हेर्नुहोस्, फेरि तेस्रोमा जान्छौँ, तेस्रोमा टच गर्छौँ र फेरि पनि तेस्रो फोटोलाई टच गर्छौँ। हेर्नुहोस्, अब चौथो फोटोलाई हामी टच गर्छौँ र फेरि पनि हामी यो चौथोमा टच गर्छौँ। ल हेर्नुहोस्, 1, 2, 3, 4 र यो 5 टच गर्छौँ र यो लास्ट 5 यसरी चाहिँ हामी बनाउँछौँ। ल हेर्नुहोस्, भइसकेको छ। यो बढी भएको छ, यो बढी भएकोलाई हामी के गर्छौँ, यतिकै राख्छौँ। यो चाहिँ हाम्रो, ल हेर्नुहोस्, म प्ले गर्छु। ल हेर्नुहोस्, यसरी लाफिङ भिडियो हामी बनाउन सक्छौँ। ल हेर्नुहोस्, कति दामी भएको छ। अब यसमा हामी म्युजिक पनि लगाउन सक्छौँ। जस्तै हामी म्युजिक लगाउनको लागि यहाँनिर फ्री कपिराइट म्युजिक छ क्यापकटको, यसमा हामी अडियोमा जान्छौँ र यो साउन्ड इफेक्ट्समा जान्छौँ। यहाँनिर धेरै किसिमको छ, ल हेर्नुहोस्, यो किसिमको छ, यहाँनिर टक्क यसरी मिलाउने आफ्नो स्माइलिङ फेस छ त्यसलाई हामी यस्तो तरिकाले चाहिँ यतिकोमा राख्दा हुन्छ। ओके, हामी प्ले गरेर हेरौँ। यसरी चाहिँ यसलाई हामी के गर्छौँ भने टक्क यतिको बनाउँछौँ। यसलाई फेरि हामी यतिको बनाएर राख्छौँ। हेर्नुहोस्, यसरी चाहिँ हामी बनाउन सक्छौँ। यता ल हेर्नुहोस्, म एकचोटि प्ले गरेर हेर्छु। यसरी चाहिँ हामी बनाउन सक्छौँ। यो अब हाम्रो म्युजिक लामो भएको छ, यसलाई हामी यहाँ टच गर्छौँ र यहाँनिर स्प्लिट छ, स्प्लिट टच गरेर यहाँनिर डिलिट भन्ने अप्सनमा यसरी डिलिट गर्छ। साथीहरू, कस्तो लाग्यो यो भिडियो? यदि राम्रो लागेमा लाइक अनि सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, टेक केयर, बाई।